श्रीमानले आगो लगाएर हत्या प्रयास गरिएकी महोत्तरीकी प्रमिला देवीको मृत्यु भएको छ। महोत्तरीको औरही घर भई भङ्गाहा बस्दै आएका शंकर सदाले मट्टीतेल छर्किएर हत्या प्रयास गरिएकी प्रमिलाको आइतबार राति काठमाडौँको कृतिपुर अस्पतालमा मृत्यु भएको हो। घरायसी विवादमा अविश्वास बढ्दै जाँदा साउन 21 गते मध्यरातमा शंकर सदाले श्रीमती प्रमिलाको हत्या गर्न खोजेका थिए। मस्त निदाइरहेकी श्रीमती प्रमिलामाथि मट्टी तेल खन्याएर आगो लगाएपछि उनी फरार भए। श्रीमतीलाई आगो लगाउने प्रयास गर्दा 65 वर्षीय सासु रेशमा देवी पनि जलेकी थिइन्। आगी लगाकर भाग गेले, बहरेसँग किल्ली लगा देलके, बहरेसँग किल्ली लगाके भाग गेले। अब घरमे चिचियाइ छी त अरोसिया परोसिया सबसे सब तो वो करे सबके जनल कैसे कैला ही घर में आदमी चिचियाई है तो वह सयाली तक घर के किल्ली खोलल कई तब बाहर निकल ली हमसा ताले ता जेड़ी गेली थी लगेली यही बात है। आगो बाट रेशमा को पिठ्यू पाखुरा र बाया खुट्टा जले को सा शरीर को 60% भाग जलेर मरणासन्न भएकी प्रमिलालाई कीर्तिपुर अस्पताल ल्याइएको थियो। उनको आइतबार राति 11:30 बजे मृत्यु भएको छ। छोरीको मृत्युले शोकमा डुबेकी रेशमा विक्षिप्त बनेकी छन्। आगो लगाएपछि बाहिरबाट चुक्कुल लगाइदिएर फरार भएका सदा सीमावर्ती क्षेत्र पुगेका थिए। 4 दिनपछि साउन 25 गते महोत्तरीको सम्सीबाट प्रहरीले उनलाई पक्राउ गरेको थियो। श्रीमतीलाई सधैँ शंकाको दृष्टिले हेर्ने सदाले बाबाधामबाट फर्किएकै दिन उनको हत्या गर्ने प्रयास गरेको महोत्तरी प्रहरीले जनाएको छ। 40 वर्षीय सदा विरुद्ध प्रहरीले आगो लगाई कर्तव्य ज्यान मुद्दा दर्ता गरिसकेको छ।